नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। स्थानीय तहको चुनाव आउन 53 दिन बाँकी रहँदा चुनावी चहल पहल बढ्यो। सबै दलका नेता कार्यकर्ता पालिका स्तरीय कार्यक्रममा व्यस्त। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा आज मोरङको सुन्दर हरैसा नगरको नगर अस्पताल उद्घाटन र नगर भवनको शिलान्यास। कुनै पनि हालतमा निर्वाचन हुनेमा जोड। उम्मेदवारहरूलाई समान मैदान दिन स्थानीय जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था गरिएको निर्वाचन आयोगको स्पष्टीकरण। व्यवस्था नगरेको भए धेरैको उम्मेदवारी रद्द हुने खतरा रहेको दावी। स्वतन्त्र, स्वच्छ र भयमुक्त वातावरणमा चुनाव गर्न आयोगको दायित्व भएको उल्लेख। स्थानीय तहको चुनावमा आफ्नै दलको चुनाव चिन्ह लिन 58 वटा साना दलद्वारा विवरण पेश। प्राप्त विवरण अध्ययन गर्ने र संगठन र समिति भएका जिल्लामा मात्रै उम्मेदवारले चुनावमा आफ्नै चुनाव चिन्ह पाउने। म्यादी प्रहरीमा आवेदन दिनेको भीड बढ्यो। आवेदन खुलेको पहिलो दिन 30,000ले दिए आवेदन। छनौट प्रक्रिया चैत 15 गतेदेखि सुरु भई अन्तिम नतिजा 22 गते प्रकाशित हुने। छनौट भएकाहरूको प्रशिक्षण चैत 28 गतेदेखि सुरु हुने। पार्टीका उम्मेदवारहरू जिताउन टोलमै खटिन नेता कार्यकर्तालाई कांग्रेस प्रवक्ता प्रकाश शरण महतको आग्रह। महाधिवेशनमा पराजित भएकाहरू पनि चुनावी तयारीमा खटेर लाग्नुपर्नेमा जोड। एमसीसी बारे कम्युनिस्टले अनावश्यक भ्रम छरेको आरोप। नेकपा एमाले स्थानीय तहको निर्वाचनका लागि 9 वैशाखमा घोषणापत्र सार्वजनिक गर्ने। आगामी निर्वाचनका लागि उम्मेदवार छनौटको मापदण्ड पनि तयार। जनप्रतिनिधिमा निर्वाचित भएर काम गरिरहेकाहरूको हकमा कामको मूल्याङ्कन हुने। निर्वाचन आयोगका गतिविधिमाथि प्रश्न उठाउँदै एमाले विरुद्ध नलाग्न एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा खबरदारी। आयोगले भित्री रूपमा गठबन्धनका दलहरूसँगको परामर्शमा नियमहरू बनाएको आरोप। अहिले पनि स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र भइरहेको दावी। सत्ता गठबन्धनमा स्थानीय तहको चुनावमा हुने गठबन्धनबारे अझै निर्णय हुन सकेन। स्थानीय तहको चुनावमा सत्तारूढ गठबन्धनमा रहेका दलहरूबीच तालमेल हुने एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको भनाई। एकीकृत समाजवादी अध्यक्ष माधव नेपालसँग कांग्रेसलाई नपर्खी चुनावी गठबन्धनको तयारी गर्न माओवादी अध्यक्ष प्रचण्डको प्रस्ताव। राष्ट्रिय जनमोर्चा गठबन्धनमा फर्किने पनि उल्लेख। धनकुटामा स्थानीय तहको निर्वाचनमा 4 दलबीच गठबन्धन हुने। सांगठनिक संरचनाहरूलाई समेत स्थानीय स्तरमा गठबन्धनको बैठक भेलाको आयोजना गरी सोही मर्म र भावना अनुसार चुनावी अभियानमा लाग्न निर्देशन। चिनिया विदेश मन्त्री वाङ यी 3 दिने नेपाल भ्रमणमा यही शुक्रबार चैत 11 गते आउँदै। भ्रमणका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा लगायत विशिष्ट भेटघाट हुने। समकक्षी डाक्टर नारायण खड्कासँग द्विपक्षीय वार्ता पनि गर्ने तयारी। चैत 16 मा श्रीलङ्कामा आयोजना हुने बिम्स्टेक सदस्य राष्ट्रहरूको 5औं शिखर सम्मेलनमा भाग लिन परराष्ट्र मन्त्री नारायण खड्का श्रीलङ्का जाने। बिम्स्टेकका प्रधानमन्त्री देउवाले भर्चुअल सम्बोधन गर्ने। वडापत्र लगायत दस्तावेजमा नेपालका तर्फबाट हस्ताक्षर गर्न स्वीकृति दिने सरकारको निर्णय। उपत्यकामा घोषणा गरिएका 4 नयाँ शहर निर्माण गर्न सरकारले रोका गरेको 1 लाख रोपनी जग्गा खुलाउन गृह कार्य भइरहेको शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। 4 नयाँ शहरको भौतिक विकास योजना समेत छिटै स्वीकृत हुने दावी। रूपन्देहीमा माओवादी जिल्ला सदस्य सहित 38 जना राप्रपामा प्रवेश। माओवादी जिल्ला कमिटी सदस्य कर्णबहादुर विक, ओमस सतिया एकका वाइसिएल अध्यक्ष गणेश ठाकुर सहित विभिन्न पार्टी परित्याग गरी ओम सतियाबाट 26 तथा अन्य क्षेत्रबाट 12 राप्रपामा। वीरगञ्जका राजेश मान सिंह जसपामा प्रवेश। अध्यक्षद्वय बाबुराम भट्टराई र उपेन्द्र यादवद्वारा सिंहलाई पार्टीमा स्वागत। वीरगञ्ज महानगरका मेयर विजय सरावगी एमाले प्रवेश गरेपछि एमाले प्रवेश गर्ने तयारीमा रहेका सिंह जसपामा प्रवेश। सरकारको नेतृत्वकर्ता दल नेपाली कांग्रेसप्रति जसपाको असन्तुष्टि। सरकारको न्यूनतम साझा कार्यक्रम कार्यान्वयनमा कांग्रेसले चासो नदिएको जसपा अध्यक्ष उपेन्द्र यादवको गुनासो। सरकारले सम्झौता सहमतिमा हस्ताक्षर गर्ने तर कार्यान्वयन नगर्ने गरेको टिप्पणी। विवेकशील साझा गठबन्धनबाट मिलन पाण्डे पक्षले स्थानीय चुनावमा उम्मेदवारी दिने। पाण्डे पक्षका नेताहरू विवेकशील साझा गठबन्धनबाट चुनाव लड्ने तयारीमा। रविन्द्र मिश्र पक्षले एकलौटी गरेको भन्दै मिलन पाण्डे पक्षले दिएको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। एमसीसीको विरोधमा काँडाघारीमा विस्फोटक पदार्थ राखेको अभियोगमा सांसद नवीना लामाका बुबा माणिक लामा काठमाडौँबाट पक्राउ। थप अनुसन्धान हुँदै। पछिल्लो 24 घण्टामा नेपालमा 4,500 बढीमा गरिएको कोरोना परीक्षणमा थप 45 जनामा संक्रमण पुष्टि। आजै 147 जना निको हुँदा मृतक शून्य। हाल देशभर 3,135 जना सक्रिय संक्रमित। हङकङले नेपालसहित 9 देशबाट हुने उडानमा लगाएको प्रतिबन्ध हटायो। नयाँ प्रतिबन्धमा हङकङ प्रवेशपछि लगाइएको क्वारेन्टिन अवधिलाई समेत आधा घटाइयो। सीमा नियन्त्रण सम्बन्धी नियमलाई पनि अप्रिल 1 देखि लागू हुने गरी संशोधन। अप्रिल 19 बाट विद्यालयहरू पनि खुल्ने।
शिक्षा मन्त्रालय अन्तर्गतका निकायबाट प्राविधिक धारमा उत्पादन हुने एउटै तहका जनशक्तिमा भिन्नता भएपछि पाठ्यक्रम समायोजनको तयारी। एउटै संस्थामा 2 थरी पाठ्यक्रम र 2 थरी जनशक्ति उत्पादनको आलोचना हुन थालेपछि प्राविधिक धारको पाठ्यक्रम समायोजनका लागि तयारी हुँदै। मोरङको लेटाङमा एक शिक्षकले छात्रालाई यौन दुर्व्यवहार गरेको विषयमा भएको विवादमा स्थानीय र प्रहरीबीच हिजो भएको झडपमा प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु, 8 जना पक्राउ। आज बिहानैदेखि कर्फ्यू, दोषीलाई कारबाही हुने प्रधानमन्त्रीको भनाई। नाबालिकामाथि जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले अभिनेता पल शाह विरुद्धको अनुसन्धान सक्यो। रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय तनहुमा बुझाइयो। शाह विरुद्ध अनुसन्धान सकेर मुद्दा भोलिसम्म दायर गर्ने तयारी। इलाका प्रहरी कार्यालय काकरभिट्टाका डीएसपी सुनिल दाहाल सहित 3 प्रहरी अधिकृतमाथि कारबाही। सवारी दुर्घटनाको घटनामा आर्थिक प्रलोभनमा नक्कली चालक खडा गरेको पाइएपछि दाहाल सहित काकरभिट्टाका प्रहरी निरीक्षक होमप्रसाद अधिकारी र जीवन मैनाली कारबाहीमा। टिप्परको ठक्करबाट युवतीको मृत्यु भएपछि सुर्खेतको वीरेन्द्रनगर प्रवेश गर्ने मुख्य नाका छिन्चु बजार केही बेर तनावग्रस्त। क्षतिपूर्ति र दोषीलाई कारबाहीको विषयमा सहमति नजिक पुगेपछि बजार र यातायात सुचारू। टिप्पर चालक र मोटरसाइकल चालक पनि प्रहरी नियन्त्रणमा। 1 किलो भन्दा धेरै सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतीय नागरिक शुभम मेहरा पक्राउ। नेपाल एयरलाइन्सको जहाजबाट आइतबार दुबईबाट काठमाडौँ आएका मेहराको साथबाट मलद्वारमा लुकाएर ल्याएको सुन बरामद। जाजरकोट जुम्ला जोड्ने सडक खण्डको स्तरोन्नतिका लागि 50 करोड बजेट विनियोजन। 4 वर्षदेखि सो सडक खण्ड कटान जारी। केही दिनमा बोलपत्र आह्वान गरी काम अगाडि बढाइने सडक डिभिजन कार्यालयको भनाई। आज 57औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। भेदभाव गर्न नपाइने स्पष्ट कानून भए पनि जातीय भेदभाव तथा छुवाछुतका घटना अझै हुँदै वास्तविक पीडितले अझै न्याय पाउन नसकिरहेको अधिकार कर्मीहरूको दाबी। कतार भ्रमणमा रहेका श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ र कतारका श्रम मन्त्री अलविन समेख अल मारी बीच भेटवार्ता। नेपाल कतार बीच श्रम सम्झौता नवीकरणका लागि छलफल गरी मस्यौदालाई अन्तिम रूप दिने र हस्ताक्षर गर्ने सहमति। हस्ताक्षर समारोहमा उपस्थित हुन मारीलाई नेपाल आउन निमन्त्रणा। स्थानीयको व्यापक विरोधका बावजुद नेपाल भारत सीमा क्षेत्रको महाकाली नदी किनारमा भारतद्वारा एकतर्फी रूपमा तटबन्ध बनाउने क्रम अझै जारी। बर्खायाममा नेपालतर्फको भूभागमा क्षति पुग्ने निश्चित, सरकार मौन। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्ड विस्तारको शिलान्यास भएको 3 वर्ष पूरा हुँदा 13% मात्र काम सम्पन्न। सडक विस्तारको काम सम्झौता भएको मितिले 42 महिनाभित्र सम्पन्न गर्ने गरी सम्झौता गरिए पनि पुनर्निर्माणको प्रगति भने निराशाजनक। सरकारले अनलाइन आवेदन दिएको 1 महिनाभित्रै सवारी लाइसेन्स लिन पाउने प्रणालीको विकास गर्ने तयारी थाल्यो। आगामी वैशाखको 16 गतेसम्म अहिलेसम्म आवेदन दिएका सबैको ट्रायल परीक्षा सक्ने दावी। आगामी जेठ 15 गतेसम्म बाँकी 5,72,000 लाइसेन्स वितरण गरिसक्ने। सार्वजनिक सवारीको भाडा फेरि बढाउने सरकारको तयारी। हालकै अवस्थामा सार्वजनिक सवारीमा करिब 11.5% भाडा बढ्न सक्ने। यातायात व्यवस्था विभागद्वारा इन्धनमा भइरहेको मूल्य वृद्धिलाई आधार बनाएर सवारीको भाडा बढाउनु पर्ने सिफारिस सहितको प्रतिवेदन तयार। बाख्राको दूधबाट उत्पादन हुने चीजको बिक्री बढेसँगै तनहुको बन्दीपुर स्थित राष्ट्रिय बाख्रा अनुसन्धान केन्द्रलाई बजारको माग धान्न धौधौ। नेपाली चीज विदेशको भन्दा ताजा र गुणस्तरयुक्त भएको कारण नेपालमा बाख्राको दूध भन्दा चीजको माग बढ्दो। सार्वजनिक खरिद नियमावली 11औं संशोधन मान्य नहुने निर्माण व्यवसायी महासंघका नवनिर्वाचित अध्यक्ष रवि सिंहको चेतावनी। सहमति भन्दा बाहिर गएर ठूला निर्माण कम्पनीलाई कार्टेलिङ गर्न सहज बनाउने र साना निर्माण व्यवसायलाई विभेद गर्ने नियमावली बनाएको आरोप। नेपालले निर्यात व्यापारमा नयाँ कीर्तिमान बनायो। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा नेपालले 1 खर्ब 47 अर्ब 74 करोड 60 लाखको वस्तु निर्यात। सोही अवधिमा 38.64% ले बढी 13 खर्ब 87 अर्ब 34 करोडको वस्तु आयात। अवैध डिजिटल कारोबार मौलाएको अर्थमन्त्री जनार्दन शर्माको दावी। दैनिक 50 करोड रकम अवैध रूपमा विदेशिन थालेको भन्दै सरकार सबै शक्ति लगाएर अवैध कारोबार रोक्न लागि परेको तर्क। आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रलाई पहिले प्राथमिकतामा राख्ने उल्लेख। शेयर बजार परिसूचक नेप्सी आज सोमबार 17.99 अङ्कले बढेर 2634.57 बिन्दुमा पुग्यो। आजै 2 अर्ब 59 करोड 27 लाख रुपैयाँको शेयर कारोबार। ब्याटिङमा खराब प्रदर्शन गरेको नेपाल आईसीसी लिग 2 अन्तर्गत यूएईसँगको खेलमा 79 रनले पराजित। 203 रनको लक्ष्य पछ्याएको नेपाल 35 ओभरमा 103 रनमा समेटियो। नेपालको योगफल 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम। धनगढीमा जारी अन्डर 19 राष्ट्रिय प्रतियोगितामा कर्णालीद्वारा बागमतीमाथि 9 विकेटको शानदार जित दर्ता। मुख्य खेलाडी चोटका कारण टोली बाहिर र केही खेलाडी आन्तरिक प्रशिक्षणमा रहेपछि साबिक विजेता एपीएफले पीएम कप आमन्त्रण महिला भलिबल प्रतियोगितामा भाग नलिने।
आफ्नो देशमा रुसको आक्रमण नरोकिए तेस्रो विश्वयुद्ध हुन सक्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको चेतावनी। आज 26औं दिनसम्म रुसी आक्रमण जारी। घेराबन्दीमा परेको मरियोपोललाई आत्मसमर्पण गर्न रुसको अल्टिमेटम युक्रेनद्वारा स्वीकार। युक्रेनको सुमी स्थित एक कारखानाबाट रासायनिक हानिकारक ग्यास एमोनियाको चुहावट। 5 किलोमिटर आसपासका मानिसहरूलाई ठाउँ छाड्न आग्रह। चीनले रुसलाई हतियार नदिने अमेरिकाका लागि चीनिया राजदूतको दाबी। रुस युक्रेन बीच जारी वार्ता सम्झौता नजिक पुगेको टर्कीको भनाई। जारी रुस युक्रेन युद्धका कारण विश्वभर भोकमरी बढ्ने तथा खाद्यान्न अभाव देखिन सक्नेतर्फ सर्वत्र चिन्ता। विश्वकै प्रमुख अन्न उत्पादक युक्रेन र रुस बीचको युद्धले संसारभर खाद्यान्न संकट देखिने र मध्यपूर्व र उत्तरी अफ्रिकाको खाद्यान्न संकट थप गहिरिने ह्युमन राइट्स वाचको चेतावनी। नेटो र युरोपेली संघका सहयोगीसँग बैठकपछि अमेरिकी राष्ट्रपति जो बाइडेन शुक्रबार पोल्यान्डको भ्रमण गर्ने। व्हाइट हाउसको घोषणा। बाइडेनले युक्रेनमा जारी युद्धका लागि मानवीय प्रतिक्रियामाथि चर्चा गर्न पोल्यान्डका राष्ट्रपति आन्द्रेजेन्ज डुडासँग भेटवार्ता गर्ने। कोरोना संक्रमण बढेपछि चीनको जिलिन प्रान्तमा प्रतिबन्धात्मक नियममा कडाई। करिब 90 लाख जनसंख्या रहेको त्यहाँका नागरिकलाई आउँदो हप्तासम्म घरभित्रै बस्न अपील। खाद्यान्न लगायतका सरसामान खरिदका लागि बाहिर निस्कन समेत रोक। चीनमा सोमबार दिउँसो कुनमिङबाट ग्वान्झाउका लागि उडेको 132 यात्रु सवार बोइङ हवाईजहाज दुर्घटनाग्रस्त। उद्धारको काम भइरहेको अधिकारीहरूको भनाई। घटनाबारे विस्तृत विवरण आउन बाँकी। यात्रु जीवितै भेटिने सम्भावना न्यून। बेल्जियममा कार्निभल पर्वमा सहभागी हुन लागेको भिडमाझ तीव्र गतिमा आएको एक कारले ठक्कर दिँदा 6 जनाको मृत्यु। घटनामा 40 जना घाइते। कार चालक र कारमा सवार सबै पक्राउ। टापु राष्ट्र श्रीलङ्का अहिले इतिहासकै गहिरो आर्थिक संकटमा। चरम आर्थिक संकटबाट गुज्रिरहेको श्रीलङ्कामा पेट्रोल ग्यासको लाइनमा उभिएका 2 जनाको मृत्यु। चर्को गर्मीमा घण्टौंसम्म लाइनमा बस्न नागरिकहरू बाध्य। आम आदमी पार्टीले पूर्व क्रिकेटर हरभजन सिंहलाई राज्यसभाको उम्मेद्वार बनायो। मार्च 31 मा राज्यसभाको चुनावमा 13 वटा सिटको लागि चुनाव हुने, जसमध्ये पंजाबका सांसदहरूले 5 सांसदको लागि मत दिने तयारी। र भारतको बिहारमा विषालु मदिरा सेवन गरेर होली मनाएका मध्ये कम्तीमा 32 जनाको मृत्यु। विषादी युक्त मदिरा सेवनबाट दर्जनौं व्यक्ति बिरामी भएकाले मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने। प्रहरी र व्यवसायी बीचको मिलेमतमा घटना भएको भन्दै स्थानीय आन्दोलित। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।